प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी मनाइएको छ। माघ 10 गतेदेखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको छ। विक्रम सम्वत 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकतामा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। शहीद दिवसका अवसरमा शहीद स्मारक लैनचौरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। सो क्रममा प्रधानमन्त्री प्रचण्डले मुलुकको अहिलेको परिवर्तन शहीदहरूको त्याग र बलिदानबाटै सम्भव भएको बताउनुभयो। देशको निम्ति, जनताको निम्ति, प्रगति र समृद्धिको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरू अमर हुन्छन्, अजर हुन्छन् र उनीहरूले जीवित मान्छेहरूलाई निरन्तर प्रेरणा दिइरहेका हुन्छन्। अगाडि बढ्नको लागि, प्रगतिको लागि, राष्ट्र र जनताको सेवामा समर्पित हुनको लागि एउटा प्रेरणाको स्रोत, अझै प्रेरणाको स्रोतको रूपमा शहीदहरूले भूमिका खेलिरहेकै हुन्छन्। र यो स्मरणको हाम्रो अर्थ फगत एउटा औपचारिक समारोहमा मात्रै छैन। हामीले महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने संकल्प लिने दिन पनि हो। म यही संकल्पको निम्ति सबैसँग अपिल गर्दै महान शहीदहरूप्रति शब्दद्वारा श्रद्धाञ्जली, श्रद्धासुमन व्यक्त गर्दछु। त्यसअघि शान्ति बाटिका रत्न पार्कबाट शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी गरिएको थियो। सुरक्षा निकायको ब्यान्ड टोली र मार्चपास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगे ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेको थियो। निर्वाचन आयोगले फागुन 25 गते बिहीबार राष्ट्रपति र चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। दुवै पदका लागि तोकिएको दिन नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र मतदान केन्द्रमा 10 बजेदेखि 3 बजेसम्म मतदान हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। निर्वाचन कार्यक्रम अनुसार राष्ट्रपतिको निर्वाचनका लागि फागुन 10 गते बिहान 10 बजेदेखि 11 बजेसम्म मतदाता नामावली प्रकाशन गरिनेछ भने फागुन 13 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिने प्रवक्ता पौडेलले बताउनुभयो। त्यस्तै उपराष्ट्रपतिको निर्वाचनका लागि फागुन 27 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने लगायतका कार्यक्रम तय गरिएको उहाँले बताउनुभयो। आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति तय गरेको छ निर्णय गरेर, र त्यसका साथसाथमा सम्पूर्ण निर्वाचन कार्यक्रमहरू पनि को कार्यक्रम पनि निर्णय गरेको छ। र सो बमोजिम राष्ट्रपतिको निर्वाचन फागुन 25 गते र उपराष्ट्रपतिको निर्वाचन आगामी चैत्र 3 गते हुने गरी तय गरेको छ र कार्यक्रम पनि प्रकाशित गरेको छ। कार्यक्रम बमोजिम फागुन 10 गतेबाट राष्ट्रपतिको कार्यक्रम सुरु हुन्छ भने फागुनको 27 गतेबाट उपराष्ट्रपतिको कार्यक्रम सुरु हुन्छ र फागुन 10 गते मतदाता नामावली प्रकाशित गरिन्छ। मतदाता नामावली भनेको सङ्घीय सभाका सांसद र प्रदेश सभाका सांसदहरू रहने व्यवस्था छ। मतदाता नामावली सङ्कलन हुन्छ, त्यसपछि अब दाबी विरोध हुन्छ, हुजुरी हुन्छ, त्यसपछि छानबिन हुन्छ, लगायतका कुराहरू क्रमशः हुन्छन् र राष्ट्रपतिको उम्मेदवारको मनोनयन 13 गतेलाई तोकिएको छ। त्यसपछि फेरि त्यसमाथि पनि दाबी विरोधको कुराहरू हुन्छ, छानबिनको कुराहरू हुन्छ, अन्तिम उम्मेदवारको नामावली प्रकाशित गर्ने लगायतका कामहरू भएर 25 गते राष्ट्रपतिको निर्वाचन हुन्छ भने उपराष्ट्रपतिको कार्यक्रममा मतदाता नामावली प्रकाशित गर्ने लगायतका कामहरू राष्ट्रपतिको कार्यक्रम अन्तर्गतकैलाई क्यारी अन गरिन्छ र फागुनको 27 गते उपराष्ट्रपतिको उम्मेदवारको मनोनयन हुन्छ
र त्यसपछि त्यसमा पनि दाबी विरोध, छानबिन, अन्तिम नामावली प्रकाशित लगायतका कामहरू गरेर चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन गर्ने गरी आयोगले निर्णय गरेको छ। दुवै पदका लागि संघीय संसद र प्रदेशसभाका सदस्य मतदाता रहने व्यवस्था छ। नेपालको संविधानको धारा 63 को उपधारा 1 र धारा 69 बमोजिम राष्ट्रपति तथा उपराष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने संवैधानिक व्यवस्था छ। 2074 साल फागुन 29 मा भएको राष्ट्रपतिको निर्वाचनमा निर्वाचित हुनुभएका वर्तमान राष्ट्रपतिको पदावधि 2079 साल फागुन 28 गते समाप्त हुँदैछ भने 2074 साल चैत्र 4 गते निर्विरोध निर्वाचित हुनुभएका वर्तमान उपराष्ट्रपतिको पदावधि 2079 चैत्र 3 गते सकिँदैछ। नेपाल भ्रमणमा रहनुभएकी अमेरिकी राजनीतिक मामिला सम्बन्धी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ। बालटारमा भएको भेटवार्तामा प्रधानमन्त्री दाहाल र उपविदेश मन्त्री भिक्टोरिया बीच द्विपक्षीय सहयोग र आपसी हित लगायत विविध विषयमा छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। त्यस्तै उपमन्त्री भिक्टोरिया नुल्यान्डले कांग्रेस सभापति शेरबहादुर देउवासँग पनि भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच पूर्व प्रधानमन्त्री देउवाको निवास धुम्बाराईमा भेटवार्ता भएको हो। उक्त अवसरमा दुई मुलुक बीचको द्विपक्षीय सम्बन्ध र लोकतन्त्र विकास र सुशासनमा सहयोगलाई अझ सुदृढ बनाउने उपायहरूबारे छलफल भएको देउवाले ट्विट मार्फत जानकारी दिनुभएको छ। साथै देउवाले नेपाललाई अमेरिकाको निरन्तर सहयोग दिएकोमा धन्यवाद दिँदै त्यो उच्च मूल्यवान रहेको पनि उल्लेख गर्नुभएको छ। नुल्यान्डले सोमबार नै एमाले अध्यक्ष केपी शर्मा ओली र परराष्ट्र मन्त्री विमला राई पौड्याललाई पनि भेट गर्नुभएको छ। एमालेको संसदीय दलको कार्यालय सिंहदरबारमा ओली र नुल्यान्डबीच भेटवार्ता भएको हो। उक्त अवसरमा द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल भएको जनाइएको थियो। त्यस्तै परराष्ट्र मन्त्रीसँगको भेटमा दुवै पक्षले द्विपक्षीय र बहुपक्षीय सहयोगका विविध आपसी हितका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नुल्यान्ड 2 दिने भ्रमणका लागि आइतबार नेपाल आउनु भएको थियो। सरकारले आफूहरूप्रति विभेदपूर्ण व्यवहार गरेको भन्दै उद्योगी व्यवसायीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको अगुवाईमा व्यवसायप्रति सरकारको विभेदपूर्ण व्यवहार गरिएको र वित्तीय संस्थाहरूको आतंक विरुद्ध व्यवसायीहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले व्यावसायिक वातावरण तयार गर, ब्याज दर घटाऊ, गरी खान देऊ, उद्योग व्यापार बचाऊ, राष्ट्रिय अर्थतन्त्र उठाऊ, बैंकिङ आतंक बन्द गर, बैंकिङ ब्याज दर 1 अङ्कमा ल्याऊ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यस्तै उनीहरूले सहज रूपमा उद्योग र व्यवसाय सञ्चालन गर्नका लागि सरकारले पहल गर्नुपर्ने माग गरेका छन्। उच्च ब्याज दरका कारण बैंकहरू सधैँ नाफामा हुने तर आफूहरू भने सधैँ घाटामा गएको गुनासो उनीहरूले गरेका छन्। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बुधबार बस्ने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा सोमबार बसेको पदाधिकारी बैठकमा राजनीतिक अवस्थाका साथै पार्टी सुदृढीकरण, कार्यविभाजन लगायतका विषयमा गृह कार्य भएको र नटुङ्गिएकाले बुधबार मात्र स्थायी कमिटी बस्ने प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। यसअघि माओवादी स्थायी कमिटी बैठक मङ्गलबार बस्ने तय भएको थियो। प्रवक्ता महराले मङ्गलबार पदाधिकारी बैठकमा थप गृह कार्य गर्ने र 18 गते स्थायी समिति बैठक बस्ने निर्णय भएको बताउनुभयो। उहाँले गृह मन्त्रालयको जिम्मेवारी कसलाई दिने भन्ने बारेमा बैठकमा छलफल नभएको जानकारी दिनुभयो। मन्त्रालयको विषय प्रधानमन्त्रीले टुङ्गो लगाउने भएकाले पार्टीले हस्तक्षेप नगर्ने उहाँको भनाइ छ। पत्रकार मित्रहरू, आज हामीले यो पदाधिकारीको बैठक बस्ने र हिजो र अस्ति होमवर्क टिमले गरेको कुरालाई यहाँ टुङ्गो लाएर भोलि स्थायी कमिटी बन्ने भन्ने सेड्युलमा यहाँ थियो। आज पनि छलफल चल्यो। यो होमवर्क अझ टुङ्ग्याएन। त्यस कारण आज र भोलि होमवर्क गर्ने, पछि स्थायी कमिटी बस्ने भन्ने निर्णय भयो। यति मात्रै हो। अनि छुट्टै पदाधिकारी त्यही होमवर्कै विषयलाई लिएर हो, सङ्गठन सम्बन्धी विषय मात्रै हो। त्यो टुङ्ग्या छैन। नटुङ्ग्या हुनाले अहिले केही भन्न सकिन्न। त्यो विषयमा प्रवेशै गरेन। यो सरकारको कुरा हो।
गृहमन्त्री को हुन्छ को हुन्न भन्ने कुरा उहाँले टुङ्गाउने कुरा हो, यो पार्टीले टुङ्गाउने कुरा होइन। त्यसअघि बैठकबाट बाहिरिने क्रममा गृहमन्त्री कसलाई बनाउने भन्ने सञ्चारकर्मीको प्रश्नमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री बनेपछि थाहा हुने बताउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अहिलेको कार्यकालमा सुशासन, विकास र समृद्धिका केही रेकर्डहरू बनाउने बताउनु भएको छ। राष्ट्रिय शहीद दिवसका अवसरमा राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती यज्ञटोल सामुदायिक वन पर्यापर्यटन प्रवर्धन तथा उद्यान व्यवस्थापन समितिले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले जनतालाई परिवर्तनको आभास गराउनका लागि आफ्नो अहिलेको कार्यकालमा सुशासन, विकास र समृद्धिका केही रेकर्डहरू बनाउनु पर्ने बताउनु भएको हो। आफ्नो जीवनको उत्तरार्धमा सम्पूर्ण रूपमा सुशासन र विकासका निम्ति काम गर्ने प्रण गरेको उहाँले बताउनुभयो। प्रचण्डले विस्तृत शान्ति सम्झौताका कारण अहिले नेपालको राजनैतिक प्रणाली अघि बढ्न सम्भव भएको बताउनुभयो। उहाँले मुलुकमा शान्ति र राजनीतिक प्रणालीलाई मध्यनजर गर्दै शान्ति सम्झौतामा हस्ताक्षर गरेको र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको दृढ इच्छा शक्तिका कारण सम्भव भएको पनि बताउनुभयो। उहाँले पहिलो पटक प्रधानमन्त्री बन्दा विभिन्न कारणले मुलुकको परिवर्तनमा ज्यान गुमाउनेलाई शहीद घोषणा गर्न नसकेको भन्दै अब बाँकी कामलाई अहिलेको कार्यकालमा पूरा गर्ने धारणा राख्नुभयो। त्यही विस्तृत शान्ति सम्झौताले नै नेपाल आज जुन राजनैतिक प्रक्रिया र सिस्टममा अगाडि बढेको छ त्यो सम्भव भएको हो र अहिले लखन थापा प्रथम शहीदको रूपमा नेपाल सरकारले सम्मानित गरेको छ। त्यहाँदेखि अहिलेसम्म भएका शहीदहरूको अभिलेख राख्ने र त्यसलाई राष्ट्रको सम्पत्तिको रूपमा नेपाली जनताको आस्थाको धरोहरको रूपमा यसलाई सम्मानित गर्ने जो काम यहाँ भएको छ त्यो युग युगसम्म अमर रहने विश्वास म व्यक्त गर्न चाहन्छु। र यति बेला मैले 7 राजनीतिक दलको तर्फबाट हस्ताक्षर गर्ने तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई सम्झिन चाहन्छु। उहाँको टावरिङ पर्सनालिटी र 7 राजनीतिक दलको नेतृत्व गर्ने उहाँको दृढ इच्छा शक्ति र हामीले फेरि अब देशलाई शान्तिको आवश्यकता छ र राजनीतिक परिवर्तनको आवश्यकता छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जान सम्भव छ यति बेला भनेर मैले नेतृत्व गरेको तत्कालीन नेकपा माओवादी र जनयुद्धलाई विस्तृत शान्ति सम्झौतातिर लैजाने अठोट गरेको दिन थियो त्यो। र अहिले म सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा फेरि तेस्रो पटक प्रधानमन्त्रीको हैसियतमा यो पार्कको उद्घाटन गर्दै गर्दा ती तमाम शहीदहरू र तिनका सम्पूर्ण परिवारहरू शहीदहरूप्रति हृदयदेखि श्रद्धाञ्जली र सम्पूर्ण परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामीले एउटा नयाँ इतिहास नयाँ तरिकाले कोर्ने जमर्को गरेकै हो। विगतमा सरकारले घोषणा गरेका शहीदहरू त शहीद भए नै, बाँकी रहेका जनयुद्धका जनआन्दोलनका त्यो प्रक्रियामा शहीद हुने कुनै राजनीतिक दलको विभेद बिना, कुनै आस्था र उसको विभेद बिना सम्पूर्ण देशको निम्ति बलिदान दिने सबैलाई शहीद घोषणा गर्ने मेरो पहिलो निर्णय थियो। तर त्यो निर्णय केही टेक्निकल कारणले कार्यान्वयनमा जान सकेको थिएन र अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले पहिलो क्याबिनेटमा गरेको निर्णयको माइनेट हेर्न मन लाग्यो र मैले यो पटक प्रधानमन्त्रीको हैसियतले 64 सालको क्याबिनेटको माइनेट पल्टाएर हेरेँ। मैले दराजमा खोज्न त एकछिन समय लाग्यो र शहीद घोषणा गरिएको चाहिँ डकुमेन्ट चाहिँ मैले फेला पारेँ। र आज मलाई किन पनि खुसी छ भने हाम्रो सुदर्शनजीले बडो चाहिँ कठिन भएको ब्युरोक्रेटिक हडल भनौँ, त्यो झमेला जटिलता धेरै भयो, वनको झमेला पनि भयो भन्नुभयो। तर उहाँ लगायत यस काममा अनवरत रूपमा खटेर लडेर सङ्घर्ष गरेर पनि भन्नुपर्छ तपाईँहरूले यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो र आज सबै राष्ट्रिय शहीदहरू
लखन थापादेखि पछिल्लो आन्दोलनसम्मका सबै शहीदहरूको अभिलेखीकरण गर्ने प्रक्रियालाई जुन बिन्दुमा पुर्याउनु भएको छ यो सिँगै नेपाली जनताको निम्ति, नेपाल राष्ट्रको निम्ति गर्वको कुरा हो। अहिले हामी देशमा कहीँ न कहीँ जनतामा परिवर्तनप्रति, परिवर्तनबाट सुशासन र विकासको जो अपेक्षा त्यो भने जस्तो भएन कि भन्ने चिन्ता जनताको मनमा छ। र यस्तो बेलामा प्रधानमन्त्रीको हैसियतले मैले यो पटक सुशासन र विकासका, समृद्धिका केही मानकहरू, केही रेकर्डहरू बनाउनु छ। मैले पहिलो क्याबिनेटमा गरेका निर्णयदेखि सुशासनको दृष्टिकोणले तत्काल चार्नुपर्ने कदमहरूदेखि अहिले मैले विकासका केही मेगा प्रोजेक्टहरू, ठुला प्रोजेक्टहरू मार्फत हाम्रा युवाहरूले रोजगार पाउने स्थिति, वैदेशिक रोजगारका निम्ति जानेहरूको व्यवस्थापनको निम्ति केही योजनाहरू सोच्दैछु। आज यो राष्ट्रिय शहीद तथा बेपत्ता स्मृति स्मारक र यसको उद्घाटन गर्दै गर्दा र तपाईहरुको अगाडि उभिएर मैले एकचोटि फेरि प्रतिबद्धता व्यक्त गर्दै गर्दा यो पटक हामीलाई राष्ट्र र जनताको पक्षमा केही मानकहरू कायम गर्ने, केही रेकर्डहरू बनाउने आवश्यकता छ, बाध्यता छ। र मैले आफ्नो जीवनको उत्तरार्धमा अब सम्पूर्ण रूपले सुशासन र विकासको निम्ति काम गर्ने, त्यसबाहेक अरू नगर्ने भनेर निर्वाचन अगाडि पनि मैले भनेको छु र प्रधानमन्त्री भएपछि पनि मैले सार्वजनिक कमिटमेन्टहरू त्यसैमा दिने गरेको छु। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय शहीद तथा शान्ति पार्कमा रहेको शहीद स्मृति स्तम्भमा शहीद तथा बेपत्ता अभिलेखीकरणको शुभारम्भ र राष्ट्रिय शहीद स्मारकको उद्घाटन गर्नुभएको थियो। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले अहिलेको सत्ता गठबन्धन पनि धेरै समय नटिक्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा भण्डारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गतिशील नेता भएको उल्लेख गर्दै सत्ता गठबन्धन पनि धेरै समय नटिक्ने बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर कंग्रेस प्रतिपक्षमा बस्न नमिल्ने भन्ने अहिलेको बहसलाई लक्षित गर्दै उहाँले दीर्घकालीन सोचका आधारमा यो निर्णयमा कंग्रेस पुगेको र संसारका दर्शन र सिद्धान्त सधैँका लागि नहुने धारणा राख्नुभयो। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आगामी 5 वर्ष सरकारमा जानु गल्ती भएको उहाँले बताउनुभयो। सभामुख दिने हुने, उपसभामुख दिने हुने, राष्ट्रपति किन नदिने? शेरबहादुरजीले भन्नु राम्रो, शेरबहादुरजीले भन्नु कि प्रधानमन्त्री समर्थक बस्नुहुन्छ, राष्ट्रपतिमा भन्नु। मैले भन्दैछु कि प्रधानमन्त्री समर्थन गरेर फरक राष्ट्रपति बन्छ भन्ने मलाई आजसम्म विश्वास छ। मलाई के विश्वास छ भने एकदम धेरै कुरा जानेको अत्यन्त चलाक प्रधानमन्त्री, जता पनि घुम्न सक्ने, टर्न गर्न सक्ने अहिलेको प्रधानमन्त्री। उहाँहरू धेरै ठुलो मिलन हुन्छ, धेरै ठुलो ठाउँमा एकै ठाउँ बस्नुहुन्छ भन्ने मलाई लाग्दैन। रवि लामेछानेलाई सर्वोच्च अदालतले गरेको निर्णयपछि चाहे माइती घरमा होस्, चाहे चितवनका जुलुसहरू हुन्, चाहे जनताका प्रतिक्रिया हुन्, चाहे सोसल मिडिया हो, तिले मलाई पनि लोभाएको छ। यो उहाँको कुरा हो, मेरो कुरा फरक हो, उहाँको कुरा हो। म अहिले रवि लामिछानेलाई मुद्दा लागेको बेलामा, अप्ठ्यारो परेको बेलामा म घाँटी निहुट्ने मान्छे होइन। म त्यति बेला अप्ठ्यारो परेको बेलामा म सहयोग गर्ने हो। म बिरामी जो छ त्यसलाई सहयोग गर्ने हो, त्यसलाई बैलो बाँधेपछि प्रतिस्पर्धी भएर लड्ने हो। त्यसकारणले मेरो दृष्टिकोण यो रवि लामिछानेजीको आफ्नो इच्छा हो, उहाँको चाहना हो। एक दिन नहो, केही कुराहरू कमी कमजोरी भए। त्यसकारण मेरो त मलाई के लाग्छ भन्नुहुन्छ भने उहाँहरू सरकारमा नगएको राम्रो हुन्थ्यो भन्ने दृष्टिकोण राख्ने हो। 5 वर्षमा सामाजिक मुद्दाहरू उठाइदिने हो भने त्यसले समाजले यु टर्न गर्न सक्छ। यत्रो युवाहरू छ, यत्रो जमात छ, जो युवाहरू छ भन्ने मलाई लाग्ने हो। तर उहाँको पार्टीले गर्ने कुरा हो। म उहाँहरूको सफलताको कामना हुने चाहने व्यक्ति हो। तपाईँलाई भलै म प्रतिपक्ष हुँ,
उही भोल्टेजले भन्छ म तिम्रो विचार सेटदेखि असहमत छु तर तिम्रो विचारको रक्षाका निम्ति म रगत बगाउन चाहन्छु भन्छ नि। म त्यस्तो सिद्धान्त लिएर हिँड्ने मान्छे हो। म यस्तो मान्छे होइन जो अहिले नेपालमा देखिरहेको छ, जो नेताहरू देख्नुभएको छ, यो विचार बोक्ने मान्छे होइन। म फरक विचारको मान्छे हो, यति नै कुरा। साक्षात्कारमा एमालेका नेता शेरबहादुर तामाङले सरकार गठनका बेलामा भएको सहमति अनुसार राष्ट्रपतिको निर्वाचनमा एमालेले उम्मेद्वार उठाउने र उक्त उम्मेद्वारलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि समर्थन गर्ने बताउनुभयो। उहाँले एजेन्डाको आधारमा नेपाली कांग्रेसलाई पनि लिएर राष्ट्रिय सहमति खोज्न एमाले सकारात्मक रहेको बताउनुभयो। मुलुकको समृद्धि, विकास, राष्ट्रिय एकता र खास गरी तपाईको चाहिँ रोजगारी सृजना र आर्थिक विकासको मुद्दालाई लिएर सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुहुन्छ र खास गरी एजेन्डा बेसमा राष्ट्रिय सहमति हुने हो भने हामी त्यो कुरालाई चाहिँ हामी सहमतै हुन्छौँ। यद्यपि कुनै एउटा राजनीतिक पार्टीले अगाडि सारेको कुनै उम्मेदवारलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति मानिदिनु पर्ने, अनि त्यस पछाडि एमालेले चाहिँ अगाडि सारेको कुनै चाहिँ पात्रलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति नहुने भन्ने ढङ्गले जुन ढङ्गले व्याख्या आउँछ यो गलत व्याख्या हो। पदलाई लिएर राष्ट्रिय सहमति होइन, एजेन्डालाई लिएर हामीले राष्ट्रिय सहमति गर्छौँ। त्यसमा नेकपा एमाले एजेन्डा बेसमा नेकपा एमाले राष्ट्रिय सहमतिको लागि सकारात्मक छ। तर पदको चाहिँ बाँडफाँडलाई लिएर राष्ट्रिय सहमति भन्ने हो भने यो चाहिँ कहीँ कतै कुनै संविधान, कुनै विधान, कुनै कानुनमा लेखिएको विषय होइन। त्यसो भएको कारणले हो हामीले सरकार गठन गर्नुको नाताले, सरकार गठन गर्दाखेरिको अगुवाई गरेको पार्टीको हुनुको नाताले हामीले त्यो पहल कदमी गरेका छौँ। त्यसैले यो पहल कदमीमा हामीले अहिले ड्यू कोर्समै राजनीति अगाडि बढेको छ र त्यो राजनीति अगाडि बढ्दै जाने क्रममा हामीले राष्ट्रपति उम्मेद्वार बनाउँछौँ। प्रचण्डजीले त्यसको प्रस्तावक बस्नुहुनेछ। त्यस्तै जसपाका नेता राजकिशोर यादवले राष्ट्रपतिमा साझा व्यक्तिलाई अघि सार्नुपर्ने भन्दै दल विशेषको व्यक्तिलाई अघि सार्न नहुनेमा जोड दिनुभयो। विगतमा दलीय आधारमा राष्ट्रपति नियुक्त गर्दा कार्यकारीले गरेका निर्णय रोक्ने र उल्ट्याउने काम भएको भन्दै अब त्यस्तो गल्ती दोहोर्याउन नहुने उहाँको भनाइ छ। विगतमा राष्ट्रपतिले कहाँ संविधानलाई कुल्चिने या दलीय उहाँले दल त्यागे पनि दलीय मोहमा फसेर जसरी कार्यकारीले गरेका निर्णयलाई उल्ट्याउने या रोक्ने काम भयो, पार्लियामेन्टबाट पठाइएका निर्णयलाई जसरी उल्ट्याउने कामहरू भएको छ, मलाई लाग्छ यसले संविधानको भावना अनुकूलको काम भएको छैन र फेरि भविष्यमा त्यस्ता काम राष्ट्रपतिबाट नहोस् भन्नको लागि जुन लुप पोइन्टहरू छ जहाँ आफ्नो अनुकूलतामा खेल्न सकिन्छ त्यसलाई हामीले रोकौँ, संविधानको अक्षरशः पालना गर्ने वातावरण सिर्जना गरौँ भन्ने मेरो आग्रह हो। त्यसैले राष्ट्रपतिको बारेमा मेरो भनाइ यति हो। यादवले आफूहरू राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति निर्वाचित गर्ने पक्षमा रहेको बताउनुभयो। शहरी विकास मन्त्रालयको आयोजनामा स्थानीय योजना प्लेटफर्मको 5औं संस्करण माघ 19 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। मन्त्रालयले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एकीकृत र जलवायु अनुकूलन शहरी विकासका लागि स्थानीय योजना नाराका साथ माघ 19 देखि 20 गतेसम्म सम्मेलन आयोजना गर्न लागि जनाएको हो। दिगो उत्थानशील र समावेशी समाज तथा शहर बस्ती निर्माणका लागि हातेमालो गर्ने उद्देश्यले सन् 2018 मा जापान सरकार पूर्वाधार यातायात तथा पर्यटन मन्त्रालयद्वारा गठित स्पेशल प्लानिङ प्लेटफर्म एसपीपीले युएन ह्याबिटेट एसिया प्रशान्त क्षेत्रीय कार्यालयको संयोजनमा हरेक वर्ष सम्मेलन गर्दै आएको शहरी विकास मन्त्रालयका प्रवक्ता प्रदीप परियारले जानकारी दिनुभयो। यस वर्ष सम्मेलनमा भुटान, बंगलादेश, कम्बोडिया, चीन, भारत लगायत देशका उच्च स्तरीय अधिकारी र विज्ञहरूको सहभागिता रहने उहाँले बताउनुभयो। नेपाल सरकार शहरी विकास मन्त्रालय र जापान सरकार भूमि पूर्वाधार यातायात तथा पर्यटन मन्त्रालयसँगको सहकार्यमा र युएन ह्याबिटेटको सहकार्यमा एकीकृत र जलवायु अनुकूलन शहरी विकासका लागि स्थानीय योजना भन्ने नारासहित स्पेशल प्लानिङ प्लेटफर्मको 5औं संस्करणको सम्मेलन 2079 साल माघ 19 गतेदेखि 20 गतेसम्म आयोजना गर्ने घोषणा गर्न पाउँदा गर्व महसुस गरेका छौँ। दिगो उत्थानशील र समावेशी समाज तथा शहर बस्ती निर्माणका लागि हातेमालो गर्ने उद्देश्यले सन् 2018 मा जापान सरकार भूमि पूर्वाधार यातायात तथा पर्यटन मन्त्रालयद्वारा गठित स्पेशल प्लानिङ प्लेटफर्मले
UN ह्याबिट्याटबाट एसिया प्रशान्त क्षेत्रीय कार्यालयको संयोजनमा हरेक वर्ष यस सम्बन्धी बहस, छलफल, अन्तर्क्रिया तथा अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्दै आइरहेको छ। सन् 2018 मा गठन भएको यो मञ्चमा नेपाल पनि नियमित रूपमा सहभागी हुँदै आएको छ। यो मञ्चमा हरेक वर्ष दिगो, उत्थानशील र समावेशी समाज तथा सहर बस्ती निर्माण सम्बन्धी बहस, छलफल, अन्तर्क्रिया तथा अन्तर्राष्ट्रिय सम्मेलनहरू हुँदै आइरहेको छ। काठमाडौँमा आयोजना हुने सम्मेलनको 5औं संस्करणमा भुटान, बङ्गलादेश, कम्बोडिया, चीन, भारत, इन्डोनेसिया, जापान, मोजाम्बिक, मलेसिया, फिलिपिन्स, श्रीलङ्का, युगान्डा र भियतनाम गरी 13 देशका उच्चस्तरीय अधिकारी र विज्ञहरूको सहभागिता रहने जानकारी गराउन चाहन्छौँ। सम्मेलनले शहरी विकासका विभिन्न आयाम र दृष्टिकोणहरू प्रस्तुत गर्ने र नेपालका सन्दर्भमा उक्त आयाम र दृष्टिकोणहरूलाई कसरी लागू गर्न सकिन्छ भन्ने बारे पथ प्रदर्शन गर्ने मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समाजलाई अग्रगति दिने उद्देश्यलाई पूरा गर्न सबै मिलेर अघि बढ्नुपर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा सञ्चारकर्मीसँगको छलफलका क्रममा सभामुख घिमिरेले संसदको भूमिका समाजलाई अग्रगति दिने उद्देश्यलाई पूरा गर्ने भएकाले यसमा सञ्चार जगत लगायत सबै मिलेर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले विभिन्न ऐन निर्माण गर्ने विधेयकमा छलफल वा नयाँ केही निर्णय गर्ने विषयमा पनि आफू समझदारीमा नै अघि बढ्ने धारणा राख्नुभयो। देश निर्माणका लागि यसअघि गरिएका प्रयत्नहरूलाई पनि आत्मसात गर्दै अघि बढ्नुको विकल्प नभएको उहाँको भनाइ छ। सभामुख घिमिरेले संसदलाई प्रभावकारी बनाउनका लागि पनि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। अब हुने कुराहरू भनेको देश निर्माणको लागि, समाजलाई परिवर्तन गर्नको लागि, अग्रगति दिनको लागि गरिएका प्रयत्नहरू र गरिएका निर्णयहरू। ती निर्णयहरूलाई अब पत्रकारहरूलाई रोक्नुपर्ने, छेक्नुपर्ने, असजिलो पार्नुपर्ने, अप्ठ्यारो पार्नुपर्ने मलाई लाग्छ त्यो केही पनि कुराहरू हुँदैन। र पत्रकारहरूले पनि नभएका, नचाहिँदा, नहुने कुराहरू गर्नको लागि लागेको भए पो ती कुराहरू कसरी प्राप्त गर्ने, के गर्दा प्राप्त गर्ने, कोसँग बसेर प्राप्त गर्ने, कोसँग जुझेर प्राप्त गर्ने, कोसँग मिलेर प्राप्त गर्ने अनेक बाटाहरू खोज्नुपर्ने होला। तर त्यो नभइसकेपछि त यी कुराहरू त मेरो विचारमा त सहज ढङ्गबाट जाने कुराहरू। त्यसैले अब विगतबाट शिक्षा लिने कुराहरूमा हो के छन् त्यो त अहिले मैले भन्न सक्दिनँ। तर जहाँसम्म हाम्रो यहाँको बनावट भन्नाले हाम्रो हलको अवस्था, त्यहाँभित्रको सुरक्षाको कुरा, त्यहाँभित्रको अब अन्य प्रबन्धका कुराहरू, यी सबै कुराहरूलाई मिलाउने सन्दर्भमा भएका अप्ठ्याराहरूलाई सबै पक्षलाई मिलाउँदाखेरि गर्न सकिने सहजता के छ, त्यो सहजतालाई अपनाउने कुरा एउटा सामान्य कुराहरू हो। विगतमा त्यस्ता कुराहरू केही कारणले हुन सकेका थिए भने पनि तिनीहरूलाई हटाउने उपायहरू के हुन सक्ला, यसलाई आपसमा सरसल्लाह गर्ने कुराहरू, मिलाउने कुराहरू हो। र आवश्यकता अनुसार प्रत्येक इस्युहरूमा पत्रकारहरूसँग यहाँ भइरहेका संसदीय गतिविधिहरू के छन्, संसदभित्रका असजिला अप्ठ्याराहरू के छन्, संसदले सोचिरहेका कुराहरू के छन्, निर्णय गरेका कुराहरू के छन्, ती निर्णयहरूलाई कसरी किन अझ प्रभावकारी ढङ्गबाट जनताको बिचमा सम्प्रेषण गर्ने, खास समुदायको बिचमा कसरी सम्प्रेषण गर्ने भन्ने कुरामा समझदारीपूर्ण ढङ्गबाट जानुपर्छ, जान सकिन्छ। र यसलाई त्यही ढङ्गबाट लिएर हामीले के भनेदेखि यो समाजलाई विकास गर्न सक्छौँ। र यो समाजलाई त्यसरी लाने सन्दर्भमा समाजले सिङ्गो समाज परिवर्तन गर्ने अथवा संसदीय फाँटबाट प्रभावकारी भूमिका निर्वाह गर्ने, त्यसमा विभिन्न क्षेत्रका सहयोग जुटाउने, प्रतिक्रियाहरू लिने, सहयोग पुर्याउने कामहरू हुनसक्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म भित्रका केही रिपोर्टिङ गर्ने ठाउँका अप्ठ्याराका कुराहरू, हामीलाई त्यहाँ सुविधाहरू नदिएका कुराहरू आदि कुराहरूको सन्दर्भमा के छन्, के अप्ठ्यारा छन्, त्यसका के कारणले त्यस्तो भएको छ, त्यो कारणलाई हटाउन सम्भव छ कि छैन, के छ, अब यो चाहिँ बुझ्ने सन्दर्भमा मैले यो ठाउँमा बसेको नाताले स्वाभाविक रूपबाट बुझ्नेछु। बुझ्दै जाने सन्दर्भमा यसका विकल्पहरू के हुन सक्छन्, अप्ठ्यारा असजिलाहरूलाई कसरी हटाउन सकिन्छ, या यो के भने अप्ठ्यारालाई तपाईँहरूले नबुझेर यो त यस्तो स्वाभाविकै स्थितिको कारणले पो भएछ भन्नुपर्ने स्थिति हुन्छ कि के हुन्छ, यी कुराहरू चाहिँ अब हामी गर्दै जाउँ। तर एउटा कुरा चाहिँ हाम्रो उद्देश्य नै समाजलाई अग्रगति दिनको लागि हो। संसदहरूको भूमिका पनि समाजलाई कसरी अग्रगति दिन सकिन्छ भन्ने कुरा हो। हरेक इस्युहरूमा, चाहे त्यो
ऐन निर्माण गर्ने विधेयकमाथि छलफल गर्दा होस्, चाहे नयाँ प्रस्तावहरू लिएर आउँदा होस्, चाहे नयाँ निर्णयहरू केही गर्नुपर्दा होस्, यी कुराहरू सबै समाजको प्रगतिको लागि हो। हामी त्यसलाई सहयोग पुर्याउने मिडियाकर्मीहरू त यसको बिचको यो कुराहरूलाई चाहिँ समझदारीपूर्ण ढङ्गबाट जाने कुराहरूमा केही अविश्वास छ, केही सङ्कीर्णता छ, केही पूर्वाग्रह छ, केही असमझदारी छ भने त्यसलाई त्यो उद्देश्यका साथ हेरेर त्यो उद्देश्यका साथ गएपछि सबै कुराहरूको समाधान गर्दै हामी जान सक्छौँ। संसदको रिपोर्टिङका क्रममा देखिएका समस्यालाई पनि समाधान गर्दै लैजाने उहाँले बताउनुभयो। सरकारले राष्ट्रिय योजना आयोगमा 2 जना सदस्य नियुक्त गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले योजना आयोगको सदस्यमा सुशील ग्यावाली र कुशेन्द्र महतलाई नियुक्त गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले परराष्ट्र मन्त्रालय अन्तर्गत नेपाल र बहराइनको द्विपक्षीय परराष्ट्र परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले नेपाल र युरोपियन युनियन बीचको संयुक्त उप-आयोगको सन् 2023 फेब्रुअरी 2 मा बस्ने बैठकको परराष्ट्र सचिवले नेतृत्व गर्ने निर्णय गरेको छ भने श्रीलङ्काको स्वतन्त्रताको 75औं वार्षिक उत्सवमा जानका लागि परराष्ट्र मन्त्रीले सहमति दिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। र कुशेन्द्र साई 3 जना सदस्यहरू योजना आयोगमा सदस्यका रूपमा नियुक्त हुनुभएको छ र अर्को अब परराष्ट्र मन्त्रालय अन्तर्गत नेपाल र बहराइन अधिराज्यका परराष्ट्र मन्त्रालयले द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कुरा निर्णय भएको छ। त्यसै गरेर यो ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गत अमरपुर ढुङ्गे साङ्गु 132 केबी प्रसारण आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने भन्ने निर्णय भएको छ र यसका निम्ति आयोजनाका इन्जिनियर नितेश यादवजीलाई तोकिएको छ। र अर्को परराष्ट्र मन्त्रालय अन्तर्गत नेपाल र युरोपियन युनियन बीचको संयुक्त आयोग उप-आयोगको बैठक नेपाल बेल्जियम द्विपक्षीय संयन्त्रको बैठकका सन्दर्भमा 2 फरवरीमा 2023 मा हुनेमा परराष्ट्र सचिवले नेतृत्व गर्ने भन्ने कुरा छ। र अर्को श्रीलङ्काको स्वतन्त्रताको 75औं वार्षिक उत्सवमा परराष्ट्र मन्त्री जाने भन्ने विषयमा क्याबिनेटले निर्णय सहमति दिएको छ। त्यस्तै मन्त्री परिषद बैठकले अमरपुर ढुङ्गे सागु 132 केबी प्रसारण आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारीमा आयोजनाका इन्जिनियर नितेश यादवलाई तोक्ने निर्णय गरेको छ। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरले स्वतन्त्र, निष्पक्ष, तटस्थ र मर्यादित भएर काम गर्ने बताउनु भएको छ। सोमबार उदयपुरको चौदण्डी गढीमा मगर संघ चौदण्डी गढी नगर कमिटिले आयोजना गरेको कार्यक्रममा उपसभामुख राणा मगरले संविधानले दिएको जिम्मेवारी अनुसार आफूले स्वतन्त्र, निष्पक्ष, तटस्थ र मर्यादित भएर काम गर्ने बताउनु भएको हो। उहाँले आफू सदैव जनताको पक्षमा उभिएर काम गर्ने जिकिर समेत गर्नुभयो। उहाँले आफ्नो कर्तव्यबाट विचलित नभई सभामुखसँग सहकार्य गरेर संघीय संसदले अझ व्यवस्थित र मर्यादित बनाउने उल्लेख गर्नुभयो। मेरो कर्तव्यलाई राम्ररी बुझेकी छु। एउटा नेपालको संविधानले व्यवस्था गरेको गरे अनुसारको म भूमिका निभाउने छु र हाम्रा सम्मानीय सभामुखज्यूले सँग सहकार्य गर्दै प्रतिनिधि सभा संघीय संसदलाई मैले चाहिँ अझ प्रभावकारी, मर्यादित, सुसंस्कृत गर्नेछु भन्ने मैले एकदमै अठोट लिएकी छु। र नेपालको संविधानले उपलब्ध गराएका नेपालको संविधान 2072ले जति पनि उपलब्ध गराएका हक अधिकार, नेपाली जनताका हक अधिकार छन्, त्यसमा चाहिँ मैले निडर, तटस्थ, निष्पक्ष, अविचलित भई कार्य गर्नेछु भनेर पढ गर्न चाहन्छु तपाईहरुकै अगाडि। चाहे मगर जाति होस्, चाहे जुनसुकै जातिको कुरा आउन्, मैले एउटै व्यवहार गर्नेछु। तर म धन्यवाद दिन्छु मगरको छोरी भएर उहाँहरूले एउटा चासो लिनुभयो, एकदमै म आभार व्यक्त गर्न चाहन्छु। उहाँले संविधान अनुसार सबै जात जाति र सबै वर्ग समुदायको हक हितमा आफू सधैँ काम गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो।
चन्दा उठाएको आरोपमा नेपाल जनतान्त्रिक मुक्ति मोर्चाका संयोजक विक्रान्त सहित 4 जनालाई प्रहरीले कपिलवस्तुबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले सोमबार पत्रकार सम्मेलन गर्दै उनीहरूलाई चन्दा उठाएको रकम सहित पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा नेपाल जनतान्त्रिक मुक्ति मोर्चाका संयोजक विक्रान्त भन्ने जग्गु तेली, कपिलवस्तु जिल्ला इन्चार्ज विपिन विक, ब्रिजेश गिरी र सुग्रिम रैदास रहेको प्रहरीले जनाएको छ। गत कार्तिकमा कपिलवस्तुमा 2 वटा ट्रक र एउटा मोटरसाइकल जलाएको तथा विभिन्न व्यक्तिसँग धम्कीपूर्ण रूपमा चन्दा उठाएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। उनीहरूमाथि गत 22 कार्तिकमा 2 वटा ट्रक र एउटा मोटरसाइकलमा श्रृङ्खलाबद्ध आगजनी गरेको आरोप समेत छ। ती गाडी जलाएका 3 वटै घटनास्थलमा नेपाल जनतान्त्रिक मुक्ति मोर्चाको संयोजक विक्रान्तबाट जारी गरेको निर्वाचन बहिष्कार, नेपाल बन्द लगायतका विभिन्न 7 बुँदे माग सहितको पर्चाहरू प्रहरीले फेला पारेको थियो।